वैदेशिक रोजगारीको सिलसिलामा विदेशी बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पीएनएन अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली राजदूतावास साउदी अरेबियाले यही 6 अप्रिल 2012 को दिन साउदी अरेबियाको पूर्वीय प्रान्त दमाम स्थित एक होटलमा नेपाली कामदारका समस्या र समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरू, विभिन्न संघ संगठनका अग्रज व्यक्तिहरूको करिब 80-90 थियो। मेरो प्रस्तुतिमा खास गरी मैले नेपालमा आएको श्रमको व्यवस्थाका बारेमा, श्रमको अवस्थाको र वैदेशिक रोजगारीका बारेमा यहाँहरूसँग चर्चा गर्छु। वैदेशिक रोजगार व्यवस्थापनको संस्थागत संरचनाहरू के कस्ता छन्, हाम्रो नेपाल सरकारले अपनाएका त्यसका बारेमा एकछिन म यहाँहरूसँग छलफल गर्छु। राष्ट्रिय अर्थतन्त्रमा वैदेशिक रोजगारको योगदानका बारेमा एकछिन चर्चा गरौँला। वैदेशिक रोजगारीमा देखिएका समस्या तथा यसका मुख्य समस्याहरूका बारेमा एकछिन म यहाँहरूसँग चर्चा गर्छु। र वैदेशिक रोजगार व्यवस्थापनमा आरम्भित केही नयाँ नवीन कामहरू नेपाल सरकारले थालनी गरेको छ, यसका बारेमा म एकछिन चर्चा गर्छु। र सुरक्षित वैदेशिक रोजगारका लागि भावी रणनीतिका बारेमा पनि म एकछिन यहाँहरूसँग चर्चा गर्न चाहन्छु। अब यो आप्रवासनको कुरा गर्दाखेरि यो जहिले पनि जहाँ पनि हामीले हेर्दाखेरि जहाँ जहाँ जुन जुन देश अलिकति विकसित भएको छ त्यहाँ आप्रवासीहरूको सङ्ख्या उल्लेख्य रूपमा पाइएको छ, देखिएको छ। अमेरिका आप्रवासीहरूकै मुलुक हो भनेर भन्छन्, त्यसो भएर उनीहरू पनि लिएका छौँ। र इन्डिया हाम्रा लागि ओपन बोर्डर हो, त्यसो भएर पनि हामीसँग त्यसको यकिन तथ्याङ्क छैन। र यो 22 लाख मध्ये इन्डिया समावेश छैन, जबकि इन्डियामा योभन्दा कैयौँ गुणा धेरै मान्छेहरू आप्रवासीका रूपमा त्यहाँ गएर काम गरेको अवस्था छ। र त्यसै गरी नेपालीहरू वैदेशिक रोजगार नै नभनिकन पनि विद्यार्थीका नाममा, भिजाका नाममा र अन्य व्यवसायका नाममा पनि बाहिर गएर फेरि त्यहाँ विदेशमा काम थालेको पनि अवस्था छ। र ती मान्छेहरू, त्यो समूहहरूलाई पनि यो 22 लाखमा क्याप्चर गर्न सक्छ, जति मान्छे एक दिनमा वैदेशिक रोजगारका लागि हिँड्ने गरेका छन्। चण्डेश्वरज्यूको करिब 55 मिनट लामो उहाँको उक्त प्रेजेन्टेसनपछि दूतावासले लन्चको आयोजना गरेको थियो। सहभागी सबै लन्चमा खुसीका साथ सहभागी भएका देखिन्थे। उक्त अवसरमा एक आपसमा चिनजानी शुभकामनाको आदान प्रदान पनि गरेको देखिन्थ्यो। उक्त कार्यक्रम पश्चात नेपाली राजदूतावासका डीसीएम श्री हरिशचन्द्र घिमिरेज्यूले समस्या प्राप्त हुने स्रोतहरूको बारेमा प्रकाश पार्नु भएको थियो। आफ्नो प्रेजेन्टेसनमा उहाँले परराष्ट्र मन्त्रालय काठमाडौँ, श्रम तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतका निकायहरू, वैदेशिक रोजगार व्यावसायिक संस्थानहरू, कामदार तथा कामदारका परिवारका सदस्यहरू, मजदुर संगठनहरू, आधिकारिक संस्थाहरू, राजनीतिक दल तथा भातृ संगठनहरू, रोजगारदाता, साउदी अरबका सरकारी तथा गैर सरकारी संस्थाहरू, विभिन्न सञ्चार माध्यम जस्तै पत्र पत्रिका, टिभी, रेडियो र स्थानीय नेपाली समुदायहरूबाट प्राप्त हुने विभिन्न समस्याहरू र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नुभएको थियो। उक्त अवसरमा उहाँले करिब 40 मिनट लामो आफ्नो प्रेजेन्टेसनमा आफ्नो समस्याहरू यसरी कसरी म जानकारी गराउँ भन्दाखेरि चाहिँ समस्याहरू चाहिँ दुईतर्फी छन्। एउटा कामदारबाट पनि समस्या छ, हामीबाट पनि समस्या छ साउदीको कम्पनीहरूलाई, र साउदीको कम्पनीहरूबाट पनि हामीलाई समस्या छ। दोहोरो समस्या के गर्ने त भन्दा यो समस्यालाई चाहिँ मन्थन गर्ने दूतावासको रोल भनेको चाहिँ समस्यालाई मन्थन गरेर चाहिँ नेपाल सरकारको उचित निकायमा
साउदीको चाहिँ रियालिटी हो है भनेर चाहिँ हामीले बेस्ट यो इनपुट चाहिँ फर द फ्युचर पोलिसी भनेको चाहिँ अनगोइङ प्रोसेस हो। अघि आचार्य सरले भन्नुभयो हामीले पोलिसी बनायौँ भनेर। पोलिसी भनेको चाहिँ जहिले पनि त्यसलाई करेक्सन गर्ने इट्स अ अनगोइङ प्रोसेस। त्यो भएकाले हामीले कसरी बेस्ट इनपुट चाहिँ दिन सकिन्छ ताकि भोलि भविष्यमा गएर पोलिसीमा चाहिँ कङ्क्रिटाइज आओस्। त्यो डिसिजन हुँदाखेरि चाहिँ कङ्क्रिट किसिमको डिसिजन होस्। त्यो चाहिँ केमा आउनुपर्छ भन्दाखेरि फर द बेस्ट इन्ट्रेस्ट अफ नेपाली पिपुल वर्किङ इन द फरेन इम्प्लोइमेन्ट। त्यो उद्देश्यका साथ चाहिँ हामीले कार्यक्रम गरौँ भन्ने खालको हाम्रो एउटा कन्सेप्ट चाहिँ आयो हाम्रो दिमागको उपर। भनौँ न यहाँ कार्यरत हामी कर्मचारी अहिलेको टिम महामहिमज्यू लगायत हाम्रो टिममा चाहिँ यो खालको चाहिँ हाम्रो दिमागमा चाहिँ कुराहरू आयो। सेवाभाव छैन, आफ्नो जवाबदेहिता र एउटा नेपालीको नाताले त्यो छैन भने अन्तिममा त कारबाही पनि जानुपर्छ। कानुनले पनि त्यस्तो गर्न स्वीकृति दिएको पक्कै छैन। चौथो समस्या विदेशी दलाल बिचौलिया कमिसनको लागि आर्थिक चलखेलका साथ जुन बङ्गाली इन्डियन पाकिस्तानीहरू इन्भल्भ छन् नेपालीको भिसामा, नेपालीको म्यानपावर व्यवसायमा रोजगारदाता साउदी कम्पनी र नेपाली म्यानपावर कम्पनीको बिचमा जुन तत्त्वहरू छन् त्यो विदेशीहरू छन् तिनीहरूलाई कसरी अभोइड गर्ने अबको यो भिसाको यो कारोबारमा हाम्रो कम्पनीको फर्मेट हो। यसमा चाहिँ विभिन्न ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी र ग्रुप ई गरेर सबै कुरो कन्ट्र्याक्ट अनुसार हुने। हिसाब गर्दाखेरि समूह कमा इन्जिनियर अर्जुन पोखरेलको नेतृत्वमा एकभन्दा बढी सम्झौता हुने, रोजगारदाताहरूलाई लागि सरकारी स्वीकृतिका लागि आदि विषयमा सम्झौता अनुरूप काम नदिने विषयमा छलफल भएको थियो भने समूह बीमा रमकेसी जीको नेतृत्वमा तलब ज्यादा सम्बन्धी अन्य सुविधा र बिमा सम्बन्धी विषयमा नेतृत्व उचित व्यवहार गर्ने कम्पनीहरूको बारेमा के गर्न सकिन्छ त्यो विषयमा छलफल गरेको थियो भने अन्तिम समूह थियो खगेन्द्र अधिकारीज्यूको नेतृत्वमा उहाँको समूहमा परेको थियो कामसँग सम्बन्धित विषयमा छलफल गर्ने। त्यसरी 5 समूहमा विभाजन गरेर नेपाली कामदारहरूको समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा करिब 15 जना नेतृत्वमा 15 जनाको समूह बनाएर इन्जिनियर एकजना लेबर विस्तृत रूपमा भिसा नेपालको कतिवटा के आछ तिनटा आछ ए भइहाल्यो नि एउटा इन्जिनियर एउटा प्लम्बर एउटा लेबर ठिकै छ तिनटा भिसा आएर चाहिँ तिनटा भिसा जब भिसा पर्यो तिनटै भिसा चाहिँ लेबरको मात्रै छ। अब इन्जिनियरलाई के भनिन्छ तपाईको तलब 6000 छ बेसिक भयो नि भनेर 6000 कन्ट्र्याक्ट गर्छ उ लेबरै नामले इन्जिनियर उठ्छ। प्लम्बरलाई पनि तिम्रो 1500-1800 छ भनेर त्यही रूपमा अगाडि पठाइन्छ र लेबर भइहाल्यो उसलाई चाहिँ नभन है तर तिमीलाई यहाँ 1000 लेखा कागजमा पुग्यो छैन कि हाम्रो यहाँ यस विषयमा कुनै नम्बर 10 मार्बल टाइपको त हेर्नु फोटोग्राफरको तालिम दिएको जब त्यो आगामा भएपछि चाहिँ एटिएममा पैसा आउने हो। त्यो एकखेर एटिएम अपडेट आगामा अपडेट गरिसकेपछि एटिएममा पैसा आउँछ। सबै पैसा उसमा बसिरहेको हुन्छ एटिएममा। अब कम्पनीमा अहिलेसम्म 10 साल हो मैले त्यो कम्पनीमा काम गरेँ।
कम्पनी कपिलको हो, कोसँग भेटेर कुरा गर्ने हो त्यो हामीलाई थाहा हुँदैन। अब बिचमा गयो भने तेरो काम यहाँ होइन बाहिर जा भनेर अब कलताएर नि हजुर एकदमै छ यहाँ ठुलो छ कम्पनी, धेरै ठुलो छ। तपाईँहरूले एउटा लेखेर कम्पनीलाई यस्तो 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 भइरहेको छ भनेर लिखित हालिदिनुहोस्। हामी यदि तपाईँहरूले पत्ता लगाउनु सक्नुहुन्छ त्यहाँको म्यानेजर मालिकको फोन नम्बर भने फोन नम्बर होइन भने हामी पत्ता लगाएर अनि हामी दिनु प्रब्लम के हो त्यो चाहिँ घर जान्छु भन्छु होइन, घर जान पाइँदैन भने बेलामा कसैले घर जान खोज्यो ड्युटी बन्द गऱ्यो भने 3 महिना मिनिमम 3 महिना बस्नुपर्छ अहिले कोठामा सुत्नु, त्यसपछि बल्ल चार्ज पाउँछ। अब कसै अहिले मै इलिगलमा छु, 3 महिना भयो होइन घर जान खोजेँ, मैले 4 महिना पहिले एक्जिट पेपर हालेँ, आगामाको डेट 4 महिना हुँदा मैले एक्जिट पेपर दिएँ कम्पनीले। अहिले जो लास्टसम्म काम गर भने 1 महिना आगामा डेट भइन्जेल मैले काम गरेँ, 1 महिना बाँकी भएपछि जुन एक्स्ट्रा डेट 1 महिना बाँकी भएपछि मैले ड्युटी स्टप गरेँ, उनीहरूले स्टप गर्नु भने। अब मैले फरवरी 29सम्म तपाईँ एउटाको मात्रै केस हो कि धेरैको केस हो? तपाईँ यस्तो कि अब यस्तो कुरा म भन्दैछु तपाईँले यो सबै लेखेर एम्बेसीमा पठाउनु अझ प्रपर लेबर होइन उहाँलाई भन्नुहोस् होइन। हामी कुरा मालिकसँग म्यानेजरसँग हामी कुरा गर्छौँ, सोझो हिसाबले कुरा गर्दा त्यसले मान्यो भने मान्यो, मानेन भने अनि हामी लेबर कोर्टमा मुद्दा हाल्नु। लेबर कोर्टमा पनि उसले चाहिँ केही गरी प्रभावित गरेर त्यसलाई चाहिँ केसलाई यताउति पार्यो भने अनि हामी गभर्नर र गभर्नरले उसलाई बोलाएर ल्याइसकेर कुरा सोध्न थालेपछि सामान्यतया गभर्नरलाई समेत झुटो बोल्न सक्दैन, किनभने दमाङको गभर्नर भनेको निकै पावरफुल। डिनरमा नेपाली प्रकारको खाना समावेश मिठो भनेर नेपाली नमस्कार सबै विभिन्न विषयमा गर्दै मेन फोकस त रियादबाट आएको साउदी अरेबियाले नेपाली कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा यो एउटा उच्चस्तरीय कार्यक्रम आयोजना रियादबाट आएकोले हेर्नु पर्यो मेन फोकस। म रियादबाट आएको नि त्यही भएर नहेरेँ नि। व्यापार व्यवसायमा संलग्न व्यक्ति सम्झौता अनुसारको काम नपाउने सहभागिता रहेको थियो। या दुईवटा सम्झौताहरू एउटा नेपालमा गरिने विभिन्न अर्को यहाँ आइसके पछाडि नेपालमा भिजा प्रपोजको लागि अथवा नेपालको व्यापार एजेन्सीले गर्ने एग्रिमेन्ट र यहाँ आइसके पछाडि सम्बन्धित रोजगारदाता कम्पनीसँग गरिने एग्रिमेन्ट। यो दुई खालको एग्रिमेन्ट भयो। यसलाई कसरी हामीले चाहिँ सच्याउन सकिन्छ के गर्यो भने कुन स्टेटबाट हामी अगाडि जाँदाखेरिमा एउटै एग्रिमेन्टले काम गर्न सक्छ होला। यस विषयमा हामीले छलफल गरिसके पछाडि हामीले यस्तो निष्कर्ष निकालेका छौँ कि यसमा केही समस्याहरू छन्। हामीले छलफल गर्दाखेरिमा खगेन्द्र अधिकारी रोजगारदाता कम्पनी र साउदी सरकार बीच पनि भिसा इस्यु गर्ने विषयमा जुन कम्प्लिकेसन छ त्यो पनि एउटा त्यसको पनि हामी माग गरेका छौँ। जस्तो कि रोजगारदाता कम्पनी छोडी भाग्ने क्रम बढिरहेको, कोठाको यो आवास सुविधा सम्बन्धित थियो। कोठाको क्षमताभन्दा बढी कामदार राखी अन्य मुलुकका कामदारभन्दा कम सुविधा दिएको आवासीय सुविधामा कतिपय कम्पनीले साउदी आवासीय अनुमति पत्र इकामा जसलाई भनिन्छ नबनाइदिने, विशेष गरेर आकामा नबनाउने र एक्जिट भिजा पनि अन्तिमसम्म नलगाउने मेरो यो दूतावाससँग सम्बन्धित भएर मैले 6 वर्षदेखि काम गरेको अनुभवले मैले पाएको छु र हामी साथीहरू सबै बसेर गर्दाखेरि लगभग यही निष्कर्षमा हामी पुगेका छौँ। जस्तो बिना आकामाका व्यक्तिहरू जस्तो हामीले चाहिँ आकामा दिनुपर्छ हुनुपर्छ भन्ने उनीहरूको राइट हुँदाहुँदै पनि आकामा नपाएर पनि काम गरिराख्ने परिस्थितिमा उनीहरूले कमाएको
तलब सुविधालाई पनि उनीहरूले रेमिटेन्स मार्फत नेपाल पठाउन नसक्ने परिस्थितिले पनि त्यसका अरू विकृतिहरू देखिएका छन्। यसको समाधान एग्रिमेन्ट बडा नाम बिमा इन्सुरेन्स स्वास्थ्यको कार्डलाई गहन तथा अनिवार्य रूपमा हामीले लिनुपर्ने छ। तपाईँहरूलाई थाहा छ अहिलेको अवस्थामा हामीसँग इन्सुरेन्स स्वास्थ्य उपचार लागि कार्ड भयो भने हाम्रो अकाउन्टमा लिनु हुँदैन। त्यो त सबै साथीलाई थाहा छ। बिना इन्सुरेन्स अकाउन्टमा लिनुहुन्न, आइडी लिनु हुँदैन, आइडी नभएपछि बाहिर हिँड्न पाइन, स्वास्थ्य उपचार गर्न पाइन, घरतिर जान पाइन, त्यो सबै थाहा छ। र त्यसको लागि अनिवार्य रूपमा हामीले इन्सुरेन्स भएको हुनुपर्छ। र दोस्रो नम्बरमा छ मालिक म्यानेजमेन्ट अन्यले सताइरहने मानसिक चिन्ता शारीरिक चिन्ता दिइरहने कामदारलाई किन भाषा एवं कानुनको ज्ञानको अभाव यसलाई समाधान गर्नका लागि कामदार साउदी प्रवेश गर्नु अघि भाषा संस्कृति र कानुन तथा वातावरणको बारेमा नेपालमा पूर्ण रूपमा उनलाई जानकारी गराउनु पर्यो र ज्ञान दिनु पर्यो। नम्बर 2 मा राजदूतावासको पहुँच नहुनु। यसको समस्याको समाधान गर्नका लागि राजदूतावासको पूर्ण रूपमा पहुँच हुनु पर्यो। जस्तै नेपाली राजदूतावासले साउदी सरकारसँग समन्वय गरी खराब नियत भएका रोजगारदाताहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो। त्यसको लागि हाम्रो राजदूतावासले नै त्यो रोजगारदातालाई कारबाही गर्न नसक्ला, तर साउदी सरकारलाई भनेर उसले गलत गरेको छ भने साउदी सरकार मार्फत उसलाई कारबाही गर्न सकिन्छ। यदि त्यो भयो भने जस्तै अघि यहाँ जेल पठाउने, बिना प्रमाण जरिमाना गराउने भन्ने कुराहरू थिए, ती गर्ने जो साउदीहरू छन् उनीहरू केही रूपमा भए पनि डराउन सक्छन् र त्यो समस्याको न्यूनीकरण हुन सक्छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। प्राविधिक ज्ञानको कमी हुनु। हामी विदेश आउँछौँ, साउदीमा आएका छौँ अहिले, तर हामी कुन काममा आयौँ त्यो प्राविधिक ज्ञान छ कि छैन भन्ने बारेमा हामी आफै पनि अन्यलमा छौँ। त्यसको समस्या समाधानका लागि कामदारले गर्नुपर्ने कामबारे नेपालमै उचित तालिम दिनुपर्ने। म ड्राइभरमा गाडी चलाउन भनेर साउदीमा आएँ, मलाई गाडी चलाउने बारेमा थाहा नै छैन। हामी के भन्छौँ, म ड्राइभरमा आएको हो तर मलाई किन लेबरको काम गर्न लगायो। मैले यो नेपाली साथीहरूको विरुद्धमा बोलेको होइन, त्यो नठान्नु होला, तर यथार्थ कुरा त्यो। म कम्प्युटर अपरेटर भनेर साउदीमा आएको छु, मलाई कम्प्युटरको बारेमा कुनै पनि थाहा छैन, तर म के भन्छु, म कम्प्युटर अपरेटरमा आएको, म लेबरको काम गर्न जान्छु, म जान्न। त्यो अटी दिनको लागि मलाई कम्प्युटरको ज्ञान हुनुपर्छ। त्यो बारेमा नेपालदेखि नै यसको सुरुवात हुनुपर्छ। महिला साउदी आउनु पूर्व राजदूतावासलाई अनिवार्य रूपमा जानकारी नहुनु एउटा समस्या रहेको छ। कार्यक्रममा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई सहभागी सबैलाई अब दूतावासका यो अहिलेको नेपाली कामदारहरूका समस्या समाधान गर्नका लागि र त्यो कमसेकम सुनवाई र पहुँचका लागि हामी जहाँसुकै पनि जान फेरि पनि तपाईँहरूका अगाडि जहिले पनि तपाईँहरूका साथमा रहन र जहिले पनि तपाईँहरूको गुनासो तपाईँहरूको कमसेकम पनि फोनमा सम्पर्क हुने वा आफ्नो क्रियाशीलता अप्नाउन फेरि पनि तपाईँहरूका अगाडि वचनबद्धता व्यक्त गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै र यो होटल जसले हामीलाई यो उपलब्ध गराइदिनु भयो र अनि यो तपाईँहरूसँगको अन्तर्क्रियामा छलफलमा हामीलाई मद्दत गरिदिनु भयो, उहाँको त्यो म्यानेजमेन्टलाई पनि हार्दिक रूपमा धन्यवाद दिँदै र यो तमाम क्षेत्रका सम्पूर्ण साथीहरू जसले यसमा यो हाम्रो चाँजो पाँजोलाई सहयोग गरिदिनु भयो त्यसको लागि म नामै नलिकन सबैलाई हार्दिकतापूर्वक धन्यवाद राजनीतिलाई आफ्नो विचारसहित यो कार्यक्रमलाई पनि समापन गरेको केही जानकारीहरू दिन सक्ने अथवा तपाईँलाई सल्लाह सुझावहरू दिन सक्ने क्षेत्रहरू विज्ञहरूलाई हामी यसमा चाहिँ जोइन गराउने हिसाबले हामीले केही नामहरू सरलाई दियौँ। त्यही भएर हामी उपस्थिति आज राम्रो उपस्थितिको हामीले देख्न पायौँ र सोच अनुसार कार्यक्रमको समापन कार्यक्रम आयोजना गरेको थियो। एक हदसम्म सफल भएको छ विभिन्न उदाहरण र अब यसमा उठेका कुराहरूलाई सहभागी हामीले सबैले
महत्त्वपूर्ण समष्टिमा व्यवस्थित र गरेर यसबाट त्यसलाई समेटेर निक्लेको निचोडहरू विभिन्न सम्बन्धित निकाय र निकाय हाम्रो आफ्नै पहलमा दस्तावेज पनि रूपमा कति अगाडि बढाउन समस्या सक्छौँ समाधानमा त्यसको अझ सफलता भने त्यसमा आफूले निर्भर पहल गर्ने हुनेछ र र त्यो प्रयत्न हामीले बेला जारी बेला राख्नुपर्छ। कार्यक्रमहरू आयोजना त्यसमा मैले अहिले सरस्वती उठेर आजको केही कुरामा छोटो डिस्कसनबाट टिप्पणी मात्रै म निक्लेको यो अन्तिममा गर्न कन्क्लुजनहरूलाई चाहन्छु। एउटा कुरा मलाई राम्रो आयो कि यो युनिफाइड भिसा सिस्टममा पनि चाहिँ जाउँ र सबै म्यान पावरहरूको पनि एउटा एग्रिड फर्मेटमा चाहिँ हामी काम गरौँ। यो यसको लागि फिलिपिनोहरूले गरिरहेको छ भनेर यहाँले उदाहरण पनि दिनुभयो। मैले फिलिपिनोहरूसँग अलिकति इन्टरेक्सन पनि गरेको थिएँ, एम्बेसडरसँगै गरेको थिएँ यो विषयमा। भयो के भने उनीहरूको जुन प्रक्रिया उनीहरूले अप्नाएको छ प्रक्रिया राम्रो छ, यद्यपि त्यो आफैमा पूर्ण त छैन, त्यसमा पनि कमीहरू छ, तर त्यो एक किसिमले राम्रो छ। त्यो राम्रो हुनको लागि फिलिपिनो सरकार र फिलिपिनको सरकारको संयन्त्रले जसरी चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेको छ त्यो ठाउँसम्म हाम्रो सरकारी संयन्त्र नेपालमा पुगिसकेको छैन त्यो अप्नाउनको लागि। त्यहाँनिर एउटा ल्याकिङ छ र त्यो अझै पनि हामीले पनि अझ थप अध्ययनको विषय बनाइरहेको छौँ र त्यो कुरामा हाम्रो सरकारतर्फको पनि त्यो सक्षमता आउँछ कि भन्ने आफ्नै ढङ्गले आओस्। हामी त्यो फिलिपिनो मोडेलको कपी गर्न चाहँदैनौँ। हाम्रो आफ्नै अनुभवले पनि हाम्रो सुधार प्रक्रियाहरू गइरहेको छ अहिले नेपालमा। त्यसकारण हामी वेट गरिरहेको छौँ। अहिलेको बेलामा तीव्र गतिले सुधारहरू सुरु भएको छ। नेपालमै पनि ऐनलाई चाहिँ व्यवस्थित गर्ने कामदेखि लिएर त्यो रोजगार विभागलाई पनि वैदेशिक रोजगार विभागलाई पनि व्यवस्थित गर्ने, अलिकति त्यसलाई चाहिँ पावरफुल बनाउन खोज्ने, एउटा विभागको डिजी फेर्दाखेरि मन्त्री समेत फेरिदिनुपर्ने कुरो त नेपालमा सुरु भएको छ नि। त्यसलाई त अब एक्सेप्ट गरेर जानु पर्यो। त्यसैले हामी हेरिरहेको छौँ। होइन भने मलाई एउटा बेलामा मेरो आफ्नै पर्सनल अनुभव पनि के थियो भने मैले भियतनामको मोडेललाई असाध्यै राम्रो मान्थेँ। त्यो विदेशमा उनीहरूले मान्छे पठाउने मोडेल मैले कति भने 2004मा आजभन्दा 7 वर्ष अघि मैले गएर एकचोटि हेरेँ नि। म त्यति बेला अलि धेरै समय भियतनाममा बस्न पाएर मैले त्यो क्षेत्र मलाई अध्ययन गर्न दिनुहोस् न तपाईँहरूको भनेर भन्दा उनीहरूले लगेर देखाए। उनीहरूको कति राम्रो सिस्टम थियो त्यति बेला। मैले 2 शब्दमा 2 लाइनमा यहाँलाई उल्लेख गर्ने, कसैले पनि व्यक्तिगत म्यान पावरले चाहिँ त्यो लिँदैन थियो, डिमान्ड लिने कुरा हुँदैन। फिलिपिनो गभर्मेन्टले खडा गरिदिएको निकायले लिन्थ्यो। अधिकांश त्यति बेला मलेसिया जाने ट्रेन थियो भियतनामीहरू। मलेसियाबाट महिनाकै 50,000 60,000 भियतनामीहरूको चाहिँ त्यो माग आउँथ्यो। यो क्याटेगोरीका आउँछ भन्ने बित्तिकै भियतनामले त्यो सरकारी संयन्त्रले भियतनामको युवा सङ्गठन होचिमिन कम्युनिस्ट युथ युनियनसँग चाहिँ संयोजन गर्थ्यो त्यसलाई र तुरुन्तै तल्लो गाउँ स्तरसम्मको युवाहरूलाई चाहिँ त्यो पठाउँथ्यो र अलरेडी तयारी भइसकेका युवाहरू छन् भने त्यहाँबाट सेलेक्ट गरेर ल्याउँथ्यो। होइन त्यहाँ पुगेन भने तयारी गर्नको लागि उसका तालिम सेन्टरहरू थियो, त्यो तालिम सेन्टरमा उसले हालिहाल्थ्यो। एकातिर तालिम दिने काम चलिरहेको छ, सँगसँगै पासपोर्ट बनाउने काम पनि सुरु गरिसकेको हुन्थ्यो। सँगसँगै उसले एयरलाइनसँग फ्लाइट मिलाउने कामहरू पनि सुरु गरिसकेको हुन्थ्यो र विदिन अ मन्थ तालिम प्राप्त आफ्नो युवा शक्ति छ भने पहिलो लटमा पठाउँदै जान्थ्यो। अहिले तालिम प्राप्त छैन भने पनि उसले 1 महिनाभित्र त्यसकोलाई चाहिँ तालिम गराएर त्यो पुरा गरेर उसले पठाउँथ्यो र सँगसँगै उसले के गरेको थियो त भन्दाखेरि मलेसियामा आफ्नो अफिस खोलेर बसेको थियो। उसको कानुनी मलेसियाको लेबर ल जानेको मान्छे पनि त्यो अफिसमा उसले चाहिँ राखिरहेको छ। उसले त्यहाँ चाहिँ यो कम्पनी एक्ट जानेको मान्छे पनि राखेको छ र यो मजदुरहरू कहाँ कसरी चाहिँ काम गरिरहेको छन् र उनीहरूको समस्या कस्तो पर्दा कसरी एसिस्ट गर्ने भन्ने टेक्निकल नलेज भएको मान्छे पनि राखेको छ र उसको एउटा फुल फ्लेज अफिस चाहिँ त्यहाँ राखिरहेको छ त्यो लेबर प्रब्लमलाई ट्याकल गरेर। त्यो भएकोले वहीँबाट वान विन्डोबाट सबै कुरा उसले चाहिँ पास गरिरहेको छ। एउटै सिस्टम र एउटै स्ट्यान्डर्डभित्र चाहिँ आइरहेको छ र त्यसलाई सम्बन्धित देशभित्रै उसले मोनिटर गरिरहेको छ। कसैले समस्या पऱ्यो भने सोझै भएर हस्तक्षेप गर्छ र त्यो एकदमै राम्रो मोडेल मलाई चाहिँ लागिरहेको थियो। तर पछि मैले बिस्तारै अरू क्षेत्र पनि हेर्दै जान मलाई के लाग्यो भने त्यो मात्रै बेस्ट मोडेल त होइन रहेछ। सबै कुरा गभर्मेन्टले टाउकामा लिएर आफूले गर्न थालेर गभर्मेन्टको इन्भल्भमेन्ट अननेसेसरी त्यसरी जानेर अनि अझ बरु
गभर्मेन्ट त स्ट्याग्नेसनमा रहने भयो, गभर्मेन्टले जे छ त्यसैलाई मात्रै मेन्टेन गरिदिने, व्यवस्थापन गर्ने। तर नयाँ कुरा खोजी गर्न त निजी क्षेत्र बढिदियो भने प्रतिस्पर्धाले नयाँ क्षेत्र आउने रहेछ भन्ने देखियो। त्यो मोडेलमा अलिकति फिलिपिनोहरूको अलिकति एडभान्स भएर गएको देखियो। अहिले फिलिपिन्सभित्रैको पनि यहाँहरूले यो माइग्रेसन सम्बन्धी यो कानुन आदि इत्यादि उनीहरूको लगानी पर्नुभयो भने यसो हेर्दा मलाई अझ फिलिपिन्स एडभान्स भएको जस्तो लाग्यो। तर त्यो पनि आफैमा पूर्ण रहेन। त्यस कारणले अहिले नेपालको जुन प्रक्रिया सुधारात्मक भएर गइरहेको छ, यो प्रक्रियाभित्र यहाँले भनेको त्यो एउटा पोइन्ट चाहिँ भ्यालिड छ कि हामीले एउटा एकरूपतामा लिएर आएर ल्याउन सकियो भने अननेसेसरी नहोला यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। दोस्रो कुरो यहाँले जुन भन्नुभयो तालिम गरेर ल्याउनुपर्छ म्यान पावर, एकदम ठिक कुरा। पहिले पनि थियो तालिम गर्ने भन्ने कुरा, तर भइदियो हाम्रो के भने कागजी अभिमुखीकरण के भनेर हामीले भन्यौँ। अनि त्यो त के भने त्यसले गरे आयो भनेर अलिकति पैसा ल्याएर सर्टिफाई गरिदिएपछि हुनेमा गयो। तर त्यो हुँदैन, यसो गर्नुहुन्न भन्ने हाम्रो एउटा सोच पहिल्यैदेखि रहेको हो। मैले नेपालमा नि बोल्दै आइरहेको थिएँ यो कुरा, यहाँ पनि भन्दै आएको के भने कम्तीमा साउदीमा मान्छे लिएर आउँछौँ भने मैले साउदी काउन्टर पार्टसँग भेट्दा पनि यो कुरा भन्छु कि तपाईँहरू कम्तीमा बुलडोजर चलाउने मान्छे साउदीमा ल्याउने हो भने तपाईँहरूले बुलडोजरको लाइसेन्स भएको मान्छे नलिएर आउनुहोस्। एउटा ट्रेनिङ सेन्टरमा तपाईँहरूले लगानी गर्नुहोस् र साउदीमा कुन कम्पनीको कस्तो कस्तो बुलडोजर चलिरहेको छ त्यही चाहिँ त्यहाँ लिएर जानुहोस् न। त्यही लिएर जानुहोस् र सुरुमा तपाईँको ट्रेनर केही लिएर जानुहोस्, बिस्तारै त्यहीँको नेपालीले सिकाएर ट्रेनर बनाउनुहोस्, त्यसले चाहिँ रन गर्छ। र 1 महिना हामीले तालिम दिने हो भने त धेरै क्षेत्रमा हामीले सक्षम मान्छे निकाल्छौँ। प्लम्बिङको क्षेत्रमा होला, वायरिङको क्षेत्रमा होला, इलेक्ट्रिसिटीको क्षेत्रमा होला, हाउसमेडको लागि पनि यही कुरा हो कि जुन साउदीको घरमा जस्तो ओभन प्रयोग हुन्छ, जस्तो आइरन प्रयोग हुन्छ, जस्तो रेफ्रिजरेटर प्रयोग हुन्छ, जस्तो ग्यास चुलो प्रयोग हुन्छ, त्यो जस्तो भ्याकुम क्लिनर प्रयोग हुन्छ, लिएर जानुहोस्। हाम्रो हाउसमेडमा ल्याउनेलाई चाहिँ त्यो सिकाउनुहोस् र सिकाएर लिएर आउनुहोस्। र सिकाउँदाखेरि प्रविधि मात्रै सिकाएर साउदीमा मान्छे टिक्दैन हाम्रो। जस्तो दिनको 8 घन्टा सिकाउनुहोस्, त्यसमा 5 घन्टा उनीहरूलाई प्राविधिक ज्ञान दिनुहोस्, तर 3 घन्टा भनेको 1 घन्टा भाषा सिकाउनुहोस्, 1 घन्टा साउदीको कल्चर र ट्रेडिसन सिकाउनुहोस्, 1 घन्टा साउदीको चाहिँ यो जुन वेदर आदि इत्यादिको बारेमा जानकारी गराउँछ। यसरी 1-1 घन्टा गऱ्यो भने महिनामा 30 घन्टा हामीले भाषा सिकायौँ भने मजाले सिक्न सकिने रहेछ। त्यो नसक्ने भन्ने हुँदो रहेछ। फर इक्जाम्पल म आफू अहिले यो लेटको उमेरमा आएर मैले 18वटा क्लास लिएँ अहिलेसम्म अरबिक भाषाको। अब म पढ्न सक्छु अरबिक, म अब मान्छेसँग फर्मल्ली अरबिक कुरा गर्न सक्छु 18वटा क्लास लिँदा भने म 30वटा क्लास चाहिँ दिनुपर्छ र त्यस्तै उनीहरूलाई कल्चर र ट्रेडिसन पनि सिकाउनु पर्यो। भाषा मात्रै जानेर प्रविधि मात्रै जानेर भएन। कहिलेकाहीँ अब टाउको नछोपेर हिँडिदिएको महिलालाई अब बाटामा चाहिँ मुतुवाले समातेर लगेर थुनिदिन्छ। साउदीमा साउदी कल्चरले चाहिँ रक्सी एक्सेप्ट गर्दैन भन्ने थाहा छँदै नेपाली बिचरा चाहिँ 1 बोतल रक्सी खाएर 9 महिना जेल पुगिदिन्छ। त्यसैले त्यो जानकारी चाहिँ त्यसलाई गराउनुपर्छ। यसरी र त्यसैको लागि अहिले हामी कहाँनिर एउटा सफलता प्राप्त गऱ्यौँ भने अस्तिको अर्थ राज्य मन्त्रीज्यूको भिजिटमा जुन साउदीले अहिले कमिट गर्यो 1 अरब 60 करोड चाहिँ अब नेपालमा यो भोकेसनल ट्रेनिङको लागि चाहिँ लगानी गर्ने भनेपछि 1 अरब 60 करोड भनेको सानो रकम होइन। यसले हाम्रो 5 विकास क्षेत्रमा कम्तीमा 5वटा ट्रेनिङ स्कुल अब चाहिँ हामी सुरु गर्न सक्छौँ। तर यो सुरु गर्ने मात्र होइन, विथ दिस कन्सेप्ट मैले अघि भने नि यहीँका इक्विपमेन्ट लाने, सुरुमा यहीँको ट्रेनर लाने र उसलाई त्यो प्रविधि मात्रै सिकाउने होइन कि दिनको 8 घन्टा सिकाउँदाखेरि 5 घन्टा प्रविधि सिकाएर 3 घन्टा अरू कुरा भाषा, कल्चर, ट्रेडिसन, वेदर आदि इत्यादिको पनि जानकारी लिएर ल्याएपछि बल्ल नेपाली चाहिँ टिक्न सक्छ। र यसमा अब लाग्छ हामी चाहिँ मुभ गर्छौँ, किनभने अब साउदीले पैसा दिन्छु खोल भोकेसनल ट्रेनिङ भनेपछि अब पनि खोलेन भने त नेपाल त लाचार हो। अब त हामी दूतावासबाट पनि गराउन थाल्छौँ। यहाँ पैसा दिने मान्छे तयार छ, किन बोल्दैन भनेर
अनि फोल्डर आएपछि त जथाभावी खोलेर हुँदैन भनेर कराउँछौँ हामी, यस्तो खालको खोल्नुपर्छ भन्छौँ। अनि साउदीलाई पनि भन्छौँ 13 अरब 60 करोड पनि जाँदैछ, तर यत्तिकै ट्रेनिङ सेन्टर भनेर खोलेर हुन्छ, यो रिक्वायरमेन्टको चाहिन्छ। मलाई लाग्छ आउने दिनमा यसरी स्टेप बाई स्टेप हामी यसको चाहिँ समस्या उन्मुख यो समस्या समाधान उन्मुख चाहिँ हुँदै जान्छ। र अर्को कुरा यहाँले उठाउनु भयो, यो जुन कम्पनीले यहाँ चाहिँ नेपालीहरूमाथि ज्यादती गर्छ, बदमासी गर्छ, त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुराहरू यहाँ पटक पटक उठाउनु। अघि यहाँ प्रस्तुत गर्दाखेरि के भन्नु भने कतिपय कारबाही चाहिँ हाम्रो हातमा नहोला, साउदीको सरकारलाई भनेर लगाएर गर्नुपर्छ। कतिपय कारबाही हाम्रो हातमा हुँदो रहेछ, हिजो हामीले प्रयोग गर्न नजानेर पनि यस्तो भएको रहेछ। अहिले एउटा त्यो के कम्पनीले त्यो आइमेन होइन हो, आइमेन भन्ने कम्पनी हो। यो मैले तपाईँहरूलाई एउटा उदाहरण मात्रै, किनभने सिङ्गो स्थिति एउटा उदाहरणले बुझाउन खोजेको। योभन्दा अगाडि अर्थमन्त्रीज्यू आउँदाखेरि हाम्रो चाहिँ एउटा कार्यक्रम भएको थियो रियादमा। त्यसमा चाहिँ तुलसीमाया गुरुङ भन्ने है दमाममा कता काम गर्नुहुन्छ एकजना हाम्रो महिला, उहाँ जानुभयो। उहाँले मलाई एउटा पेपर दिनुभयो, उहाँले एकजना थारूको पेपर दिनुभयो, गङ्गाराम थारूको मलाई एउटा पेपर दिनुभयो। त्यो पेपर मैले यसो हेरेँ, एम्बेसीबाट 800 भनेर स्वीकृति गराएर चाहिँ डिमान्ड लेटरमा मैले नेपालमा लगाएर त्यो 800 काटेर चाहिँ 650 बनाएर औँठा छाप समेत त्यो विचारको लगाउनु लगाएर छ। अनि यो के भयो, यो कसले चाहिँ यो बदमासी गर्यो भनेर हामी सोधखोज गरिरहेको थियौँ, नेपालतिर लेखापढी गर्दै थियौँ। ठ्याक्कै त्यही कम्पनीवाला चाहिँ थप कतिजनाको डिमान्ड लिएर आएर थियो अस्ति 80जना मलाई लेबर चाहियो भनेर चाहिँ आइपुग्यो। हो त्यो त खोजेकै मान्छे फेला पऱ्यो भनेर मैले सागरजीलाई भनिरहेको थिएँ, यो मान्छे आइपुग्यो भने एकचोटि चाहिँ ल्याउनु होला, यसलाई चाहिँ मगा भने। मान्छे आयो, हाम्रो लेबर एडिसर पनि हुनुहुन्छ त्यहाँ। अनि त्यहाँबाट त्यसलाई भनियो यो के बदमासी गरेको तिमीले भनेपछि पहिला ऊ उम्किनु गयो। उसले के भन्यो भने मैले त उसलाई त चाहिँ टाइल फिक्सर प्लम्बर भनेर पो लिएर आएको, त्यसले त्यो कामै नजानेपछि त अहिले मैले क्लिनर लगाएको छु, क्लिनर लगाएपछि त मैले 650 भन्दा बढी कहाँ दिन्छु, त्यो पनि नेपालीले किन फर्काइदिउँ भनेर दया गरेर मैले 650 दिएर काम ला भनेर उल्टो गुण लागेको जस्तो कुराहरू छ। अनि हामीले चेप्दै भयो, त्यो होइन मैले प्लम्बर भनेर भिसा लिएको, कन्ट्र्याक्ट भयो त्यसो गराएको। अनि त्यो मान्छे आएर कसरी क्लिनर भन्छ, के अरे उहाँको एजेन्टले यो प्लम्बर हो भनेर सिफारिस कसरी गर्यो मान्छे नहेरिकन, जाँदै नजाँचिकन। अनि यो गल्ती कसको भन्दै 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 गइसकेपछि त्यो केमा पुग्यो भने ल छोडिदिनुहोस्, अब यो गङ्गारामलाई चाहिँ म आजबाट चाहिँ 800 रुपियाँ तलब दिन्छु, 800 यसको तलब गराउँछु भने त्यही बेलामा फ्याट उहाँ हाम्रो लेबर एडिसरले के भन्नु भने यसरी यो एउटालाई गरेर त छोड्न त मिल्दैन होला, यसले अरू नेपालीलाई त्यसो गरेर चला यसको हेरौँ त भनेर त्यसलाई हामीले स्यालेरी सिट लिएर भनिन्छ। स्यालेरी सिट पल्टाएर हेरेको त 22 जना रहेछ त्यहाँ। 22 जना नेपालीले 650 पाएर राखिरहेको रहेछ हेर्नुहोस् है। अनि के हो त्यो एउटाको होइन कुरा, यो सबैको भनेपछि अनि उसले के भन्छ र ठिक छ यो मेरो 80 जनाको डिमान्ड स्वीकृत गरिदिनु, म यी सबैलाई चाहिँ म आउने महिनाबाट 800 पाउँछु भन्यो। मैले भने त्यो त कुरै भएन, 800 त तिमी आउने महिनाबाट पाउँछौ, तर 12 महिना यिनीहरूले काम गरेको पैसा चाहिँ कहाँ छ? त्यो 1800 चाहिँ पहिला यिनलाई तिमी यहाँबाट जाऊ, त्यो 1800 रुपियाँ सबैलाई दिएर हामीले 1800 बुझ्यौँ भने तिनीहरूको कागज लिएर आऊ, अनि आउने महिनादेखि 800 दिन्छु भनेर भन, अनि बल्ल तिम्रो चाहिँ डिमान्ड चाहिँ स्वीकृत हुन्छ, हुनु होइन भने हुँदैन भनेपछि ल म त्यो गर्छु भनेर हिँडिरहेको छ। भनेपछि तपाईँको यही पनि हाम्रो च्याप्ने ठाउँहरू रहेछ के, त्यो कारबाही गर्न सकिने ठाउँहरू हामीसँग पनि रहेछ बदमासी गरेको। अझ केही सिप लागेन भने हामीसँग के कारबाही हाम्रो हातमा त छ त भनेर भन्दाखेरि कुनै कम्पनीले नेपालीलाई दुःख दियो, हेपियो, यता गर्यो उता गर्यो भने ल ठिक छ, अहिलेसम्म आएकोले दुःख पाए तिनलाई लेनदेन गरेर हामी नेपाल फर्काउँला। तर त्यसलाई के भन्न सक्छौँ भने आउने दिनबाट म नेपालमा ब्ल्याक लिस्टमा परिस्, हाम्रो राजदूतावासमा पनि 13 कम्पनी अब ब्ल्याक लिस्टमा गयो, हामी नेपालमा पनि श्रममा 13 कम्पनीलाई ब्ल्याक लिस्टमा हाल्यौँ र अब कुनै हालतमा पनि तँलाई चाहिँ नेपालबाट मजदुर ल्याउन दिन्नौँ हामी भनेर भन्दा कतिपय साउदी कम्पनीहरूको नाक कोट तालु सुक्ने स्थिति रहेछ। त्यो प्रयोग गर्नु पर्यो क्या हामीले, त्यहाँनिर रहेछ क्या अधिकार, छैन भनेर हिँड्दै जाँदाखेरि त रहेछ त। आखिर यो ह्युमन रिसोर्सको पुँजी त हामीसँग छ, त्यो त साउदीसँग छैन नि, त्यो त हाम्रो पुँजी हो। त्यो हाम्रो पुँजीको
बलले पनि हामी पनि साउदीसँग पैसाको चाहिँ पुँजी छ, उसँग चाहिँ सम्पन्नता पेट्रोलको ऊ छ, त्यो बलले उसले हामीलाई चाहिँ हेप्न खोज्छ भने हाम्रो यो ह्युमन रिसोर्स नभइकन त उसको त केही पनि चल्दैन। त्यो रिसोर्सको आधारमा हामीले पनि हिर्काउनु पर्ने रहेछ भन्ने कुरो अस्ति मात्रै मैले त्यो कम्पनीवालाको बुझेँ। अब त त्यो त म त 12 महिनाको त्यो सबैको 150 कमी भएको त्यो तिरेर तिनीहरूका कागज गरेर लिएर आउँछु भनेर गएको छ। हेर्नु आउँछ कि आउँदैन, दिन्छै दिन बाँकी छ। तर के त भन्दा एउटा गङ्गाहरूको केस उधिँदै जाँदाखेरि र अडिँदै जाँदा त त्यहाँ त कम्प्लेनै नगर्ने अरू 21 जनाको अधिकार पनि स्थापित हुने स्थिति रहेछ। त्यस कारणले हामीले अहिले पनि हाम्रो हातमा भएको अधिकार र हाम्रो हातमा भएको पुँजीबाट पनि हामीले कारबाही चाहिँ सुरु गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी एउटा साथीले अघि यहाँ गभर्नरसँगको कुरो पनि उठाउनु, वास्तवमा लिस्टिङ गरेर राजदूतले गभर्नरसँग प्रयोग गर्ने भने यो राम्रो सुझाव हो। यसलाई हामीले केही हदसम्म सुरु पनि गरेका छौँ र सिकाएको नेपालीहरू थिए तिनीहरूको छुट्ने स्थिति पनि बन्यो। एउटा महिलाको त त्यहाँ राख्नै नपर्ने दमाम पठाउनु पर्ने महिला जबरजस्ती त्यहाँ राखिरहेको रहेछ, उसलाई दमाम पठाइदिने काम गर्यो र त्यहाँ त्यो गभर्नरले त्यो भेटेर कुरा गरेर तत्कालको समस्या मात्रै समाधान भएन कि यो साउदीको स्थिति के रहेछ भने यदि त्यसरी पर्सनली सम्बन्ध बनाउन सकियो भने पछिसम्म पनि सहयोग गर्यो। अनि पछि आएर त हामीलाई के भयो भने 2 जना नेपालीहरू, एकजना कमल पन्त भन्ने, एकजना सुरेश मण्डल भन्ने, त्यो उसले कपिलले चाहिँ सबै नपठाइदियो। हुँदा हुँदा त्यो कमल पन्तको त कस्तो पनि न्युज आयो नेपालमा भने उसको मृत्यु भएर बुवा कति 78 वर्षको बुवा छोराको शव आउँछ भनेर कुर्दा कुर्दै बुवाको पनि मृत्यु भयो भन्ने न्युज आयो। यो त जघन्य अपराध गरियो एम्बेसीले जस्तो लाग्यो। अनि मैले चाहिँ त्यो आभरणबाटको त्यो गभर्नरका चाहिँ त्यो कुरा पुर्याएँ कि यस्तो यस्तो भयो भने चाहिँ यति छिटो उसले एक्सन लियो कि त्यो बदमास मालिकलाई त्यो लास्ट सब कस्तो भने हामीले एम्बेसीले एनओसी दिइसकेको, एनओसी दिएपछि सब गयो भनेर हामी ढुक्क परेको, उसले नपठाएर बस्दिएको रहेछ। न्युज पेपरमा आएपछि पो थाहा भयो एकैचोटि ल यसले त सब पठाइदिएन भनेको। त्यो बदमास मालिकले चाहिँ के गरेछ भने हामीसँग एनओसी लियो, गभर्नर आदि इत्यादिका देखाउनु पर्यो नि एम्बेसीबाट पर्मिसन आएछ म पठाउँदैछु भनेर भनिदिने, तर नपठाउने किनभने हस्पिटलमा त्यो सब राखिएको 8-9 महिनाको पैसा तिर्नुपर्ने र कार्गोको पैसा तिर्नुपर्ने कारणले पठाउने चाहिँ नमान्ने। त्यसले पछि गभर्नरले त्यो कुरा थाहा पाउने बित्तिकै त्यसलाई पुलिस ल्याएर रखेटेर मरुभूमिमा त्यो नारिया भन्ने ठाउँमा 150 किलोमिटरभित्रसम्म त्यसलाई मरुभूमिमा गएर पक्रेर ल्याएर गभर्नरले जबसम्म हस्पिटलको पैसा तिर्दैनस्, कार्गोमा बुक गर्दैनस् तबसम्म तँलाई छोड्दिन भनेको। त्यो रखेटेको तेस्रो दिन कमल पन्तको सब पनि गयो, सुरेश मण्डलको सब पनि गयो। त्यो यो चाहिँ एउटा इफेक्टिभ भयो यसलाई कि 2 दिनभित्रमा त्यो मान्छेलाई गएर एम्बेसीमा सबै क्लियर गरेर आएन भने ल्याएर खुल्नु भनेको छ। सायद भोलि शनिबार भोलि एम्बेसीकोले चाहिँ त्यो मान्छे आएर 4000 रुपियाँ तिर्छ। यस कारणले यहाँको सिस्टमभित्र यो गभर्नर प्रणाली चाहिँ मैले अत्यन्तै इफेक्टिभ देखेँ। त्यसैले यो वास्तवमा यो दूतावासले यो विभिन्न क्षेत्रका समस्याहरूलाई गम्भीर समस्याहरूलाई सङ्कलन गरेर गभर्नर कहाँ चाहिँ एम्बेसडर जानुपर्ने रहेछ। त्यो अघि यहाँले उठाउनु भयो, त्यो कुरो चाहिँ मलाई चाहिँ अत्यन्तै उचित लागेको छ। अब यस बाहेक पनि कयौँ कुराहरू अब हाम्रो यहाँ छलफलमा उठेका छन्। यसलाई हामी एउटा व्यवस्थित दस्तावेजकै रूपमा चाहिँ विकास गरेर हाम्रो क्षमताले भ्याउने हामीले गर्ने, अन्त हामीले रिकमेन्ड गर्ने, अन्त गर्ने, त्यसमा नेपाली समुदायको सहयोग चाहिने कुरामा त्यो समुदायको सहयोग लिने, यो कुराबाट पक्कै पनि हामी अगाडि बढ्छौँ र आजको यस छलफलमा यसलाई चाहिँ यति व्यवस्थित यति प्रभावकारी बनाउनको लागि अघि नै पनि यहाँ आइसक्यो हाम्रो दूतावासका प्रतिनिधि साथीहरू जो यो क्षेत्रमा हुनुहुन्छ, हाम्रो ताराजी, पुरुषोत्तमजी, हरिजी, उहाँहरूले मेहनत गर्नुभयो। त्यस्तै एनआरएनको साथी धर्मजीहरू उहाँहरूले चाहिँ मेहनत गर्नुभयो र साथीहरूले पनि आजको आफ्नो छुट्टीको दिनलाई जसरी नेपाली श्रमिकहरूको हितमा समर्पित गर्नुभयो र यहाँ आइदिनु भयो, हामीलाई सहयोग गर्नुभयो। यहाँहरू सबैलाई धन्यवाद।